नमस्कार, म लोभी खड्का। हामी सबैको लोकसेवा युट्युब च्यानल मार्फत आज दीर्घकालीन सोच 2100 विषयमा दीर्घकालीन सोच 2100 मा भएका विभिन्न विषयहरू समष्टिगत रूपमा प्रस्तुत गर्न गइरहेको छु। मुलुक राजनीतिक स्थायित्व प्राप्त गर्न र स्थायित्वको जगमा आर्थिक विकास र समृद्धिको दूरगामी सोच र राष्ट्रिय लक्ष्यहरू निर्धारण गर्न तीनवटा सूचकहरू आर्थिक वृद्धि, गुणस्तरीय मानव पुँजी निर्माण र आर्थिक जोखिमको न्यूनीकरण गर्दै विक्रम सम्वत 2079 सम्ममा अति कम विकसित देशबाट विकासोन्मुख अथवा विकासशील देशमा स्तरोन्नति गर्ने साथै विक्रम सम्वत 2087 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्दै उच्च मध्यम आय स्तर भएको मुलुकमा स्तरोन्नति हुने दीर्घकालीन सोच तयार गरिएको छ। माथि खासमा चाहिँ 2009 आर्थिक वृद्धि, गुणस्तरीय मानव पुँजीको निर्माण र आर्थिक जोखिम न्यूनीकरण गर्दै 2079 सम्ममा अति कम विकासशील देशबाट विकासशील देशमा स्तरोन्नति गर्ने र 2087 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्दै उच्च मध्यम आय स्तर भएको मुलुकमा स्तरोन्नति हुने दीर्घकालीन सोच रहेको कुरा उल्लेख छ। अब दीर्घकालीन सोच किन भन्ने सन्दर्भमा नागरिकका समृद्धि र समुन्नतिका अपेक्षाहरू तथा सरकारका प्रतिबद्धताहरू पूरा गर्न, नागरिकका समृद्धि र समुन्नतिका अपेक्षा तथा सरकारका प्रतिबद्धताहरू पूरा गर्न, विकासका अल्पकालीन र मध्यकालीन योजना कार्यान्वयन गर्न, नीतिगत मार्गचित्र सहितको दीर्घकालीन सोच आवश्यक परेको हो। साथै सबै प्रकारका विभेद, बहिष्करण एवं वञ्चितीकरणको अवरोध र विकासका अवरोधहरू समाप्त गरी समाजवाद उन्मुख समृद्ध अर्थव्यवस्था निर्माण गर्न पनि सबै प्रकारका विभेद, बहिष्करण एवं वञ्चितीकरणको अवरोध र विकासका अवरोधहरू समाप्त गरी समाजवाद उन्मुख राष्ट्र निर्माण गर्न पनि अथवा समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्न पनि दीर्घकालीन सोचको आवश्यकता परेको हो। यो 15औं योजना 2076 देखि 79 बीच को 15 पञ्चवर्षीय योजनाको पहिलो वर्ष 2076 देखि 2079 सम्मलाई विकासशील राष्ट्र नेपाललाई के बनाउने, विकासशील राष्ट्र बनाउने लक्ष्य लिएको छ। त्यस्तै विक्रम सम्वत 2087 सम्ममा सम्पूर्ण नागरिकहरूलाई निरपेक्ष र बहुआयामिक गरिबीको अवस्थाबाट मुक्त गर्दै दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय स्तर भएको मुलुकमा स्तरोन्नति गर्ने र 81 सम्ममा
विक्रम सम्बन्ध 81 सम्ममा समुन्नत राष्ट्रमा पुर्याउने मार्गचित्रसहित यो दीर्घकालीन सोच ल्याइएको छ। यो दीर्घकालीन सोचको कार्यसूची के छ त भन्ने सन्दर्भमा सुशासन, विकास र समृद्धि यसको कार्यसूची रहेको छ। विकासमा प्रादेशिक सन्तुलन, विकासमा के प्रादेशिक सन्तुलन, समावेशिता, प्राकृतिक स्रोत र साधनको संरक्षण, सम्वर्धन र उपयोग गर्दै मर्यादित काम र रोजगारीको सिर्जना गर्नु, समाजवाद उन्मुख लोक कल्याणकारी राज्य व्यवस्था, उपलब्ध स्रोत साधनको परिचालनबाट तीव्र आर्थिक वृद्धि गर्दै राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाई समृद्ध अर्थतन्त्र निर्माण गर्ने, प्रादेशिक सन्तुलन गर्ने, समावेशिततालाई कार्यान्वयन गर्ने, प्राकृतिक स्रोत र साधनको संरक्षण र सम्वर्धन र उपयोग गर्ने, मर्यादित काम र रोजगारीको सिर्जना गर्ने, समाजवाद उन्मुख लोक कल्याणकारी राज्य व्यवस्था मार्फत उपलब्ध स्रोत साधनको परिचालनबाट तीव्र आर्थिक वृद्धि गर्दै राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाई समृद्ध अर्थतन्त्र निर्माण गर्ने। त्यसपछि मौलिक हक जस्तै संविधानमा उल्लेखित मौलिक हक प्रत्यावर्ती गर्ने जस्तै त्यहाँ शिक्षाको कुरा गरिएको छ, अनि नागरिकलाई स्वास्थ्यको कुरा गरिएको हुन्छ, सामाजिक सुरक्षाको कुरा गरिएको हुन्छ, अनि विभिन्न छुवाछुत विरुद्धको हकको कुरा गरिएको हुन्छ, शोषण विरुद्धको हकको कुरा गरिएको छ। ती सबैको के प्रत्यावर्ती गर्न छिमेकी मुलुकको आर्थिक वृद्धि र विश्वव्यापीकरणको लाभ लिन, छिमेकी मुलुकको आर्थिक वृद्धि र विश्वव्यापीकरणको लाभ लिन, अर्थतन्त्र प्रतिस्पर्धी बनाउन, उत्पादन र उत्पादकता बढाउन, विकास सम्बन्धी राज्यका नीतिहरू लोक कल्याणकारी राज्यको अवधारणामा आधारित गर्न के त विकास सम्बन्धी राज्यका नीतिहरू लोक कल्याणकारी राज्यको अवधारणामा आधारित बनाउन, सबैलाई समान अवसर, समान अधिकार, उत्तिकै सुरक्षा र उत्तिकै समानताको प्रत्यावर्ती गर्न, सबै नागरिकलाई समान अवसर, समान अधिकार, उत्तिकै सुरक्षा र उत्तिकै समानताको प्रत्यावर्ती गर्न, सार्वजनिक, निजी र सहकारी क्षेत्रको महत्त्वपूर्ण भूमिकाद्वारा लगानीको न्यूनता पुरा गर्न, निजी क्षेत्र, सार्वजनिक र साझेदारी, निजी तथा सहकारी साझेदारीको लगानीलाई प्रोत्साहित गर्दै राष्ट्रिय पुँजीको विकास गर्न, दीर्घकालीन सोच अन्तर्गत समृद्ध र सुख प्राप्तिका लक्ष्यहरूलाई 3 चरणमा विभाजन गरिएको छ। यो के हो? माथिको लक्ष्य, यसलाई कार्यान्वयन गर्ने तरिका। पहिलो चरणमा समृद्ध र सुखको आधार निर्माणको महत्त्वपूर्ण चरण हुने। पहिलो चरण के हुने? समृद्धि र सुखको आधार निर्माण गर्ने महत्त्वपूर्ण चरण हुने। उच्च आर्थिक वृद्धिका लागि सामाजिक र भौतिक पूर्वाधार तयार गर्नुपर्ने हुन्छ। पूर्वाधार अन्तर्गत यातायात, ऊर्जा, शिक्षा, सूचना प्रविधि तथा सञ्चार आदिको विकासको लागि ठुलो लगानी गर्नुपर्ने आवश्यक छ। के को लागि? सामाजिक र भौतिक पूर्वाधार तथा तयार गर्नुपर्ने हुन्छ। उच्च आर्थिक वृद्धिका लागि सामाजिक तथा भौतिक पूर्वाधार तयार गर्नुपर्ने हुन्छ। एकमा के त पूर्वाधार, कस्तो पूर्वाधार तयार गर्नुपर्ने हुन्छ। दुईमा गर्नुपर्ने हुन्छ। पूर्वाधार अन्तर्गत यातायात, ऊर्जा, सिँचाइ, सूचना प्रविधि तथा सञ्चार आदिको विकासको लागि ठुलो लगानी गर्नुपर्ने आवश्यक छ। रूपान्तरणकारी र क्रमागत राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण गर्ने, पहिलो 5 वर्षभित्र सम्पन्न गर्ने
निर्माण सम्पन्न गर्ने के त रूपान्तरणकारी र राष्ट्रिय गौरवका आयोजनाहरू निर्माणको पहिलो 5 वर्षभित्र सम्पन्न गर्नुपर्ने र गुणस्तरीय पूर्वाधार निर्माण गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नुपर्ने भूमिका छ। जस्तै शिक्षा स्वास्थ्यलाई क्रमशः राज्यको जिम्मेवारीमा ल्याउनु पर्ने। शिक्षा र स्वास्थ्यलाई क्रमशः राज्यको जिम्मेवारीमा ल्याउनु पर्ने। जस्तै विद्यमान शिक्षा प्रणालीमा सुधार गरी समान पहुँच सहितको गुणात्मक शिक्षा प्रणाली कार्यान्वयन गर्नुपर्ने। 15औं योजना समृद्धि र सुखको आधारशिला तयार गर्ने हुनेछ। के छ? 15औं योजना समृद्धि र सुखको आधारशिला तयार गर्ने हुनेछ। त्यस्तै दोस्रो चरणमा समृद्धि र सुखको सूचाङ्कमा तीव्रता हासिल गर्ने योजना हुनेछन्, जसमा दोस्रो चरणमा 16औं र 17औं पञ्चवर्षीय योजना कार्यान्वयनमा आउनेछन्। 15औं योजनाका आर्थिक समृद्धि र सुखको आधारको मजबुत जगमा तीव्र र उच्च आर्थिक वृद्धि हासिल गर्ने। आर्थिक वृद्धिसँगै उपलब्धिको न्यायोचित वितरण गर्दै लगिने र 17औं योजनाको अन्त्यमा नेपाल उच्च आय भएको मुलुकको रूपमा स्तरोन्नति हुनेतर्फ उन्मुख हुने। के त 17औं योजनाको जुन अन्त्यमा नेपाल उच्च आय भएको मुलुकमा स्तरोन्नति हुनेतर्फ उन्मुख हुनेछ। तेस्रो चरणमा समृद्धि र सुखको सूचकहरूमा सन्तुलन सहितको दिगोपन हासिल गर्ने चरण हुनेछ। के त तेस्रो चरण छन् नि जुन समृद्धि र सुखका सूचकहरूमा सन्तुलन सहितको दिगोपन हासिल गर्ने चरण हुनेछ। यसमा 18औं र 19औं पञ्चवर्षीय योजना कार्यान्वयनमा आउनेछन्। यसमा दोहोरो अङ्कको आर्थिक वृद्धि हुनेछ, 2 अङ्कको आर्थिक वृद्धि हुनेछ। सामाजिक न्याय कार्यान्वयन गरिनेछ। 19औं योजनाको अन्त्यसम्ममा अर्थतन्त्र आत्मनिर्भर, स्वतन्त्र र समृद्ध हुनेछ। 19औं योजनाको अन्त्यसम्ममा नेपालको अर्थतन्त्र के हुनेछ? आत्मनिर्भर हुनेछ, स्वतन्त्र हुनेछ, समृद्ध हुनेछ। अनि उपलब्ध स्रोत साधनको अधिकतम परिचालन एवं समन्वयिक वितरणद्वारा आर्थिक समानता र आर्थिक असमानता न्यून भई समाजवादतर्फ सुदृढ हुनेछ। समाजवादतर्फको बाटो सुदृढ हुनेछ। उपलब्ध स्रोत साधनको के त अधिकतम परिचालन एवं समन्वयिक वितरणद्वारा आर्थिक असमानता न्यून भई समाजवादतर्फ सुदृढ हुने। अब यसमा के छ? दीर्घकालीन सोच के छ त? खासमा चाहिँ दीर्घकालीन सोचको स्लोगन के छ? समृद्ध नेपाल सुखी नेपाली। यसमा के छ? समुन्नत स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वास्थ्य शिक्षित र मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक हुने। समुन्नत स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वास्थ्य शिक्षित र मर्यादित र उच्च जीवनस्तर भएको सुखी नागरिक बसोबास गर्ने मुलुक हुने। यसका निमित्त दीर्घकालीन राष्ट्रिय लक्ष्यहरूलाई 2 भागमा वर्गीकरण गरिएको छ। एकमा स मा उ समृद्धिका लक्ष्यहरू समा उ। अनि सुखका लक्ष्यहरू पशु स्वास्थ्य सुशासन सबल राष्ट्रिय। सुखका लक्ष्यहरू पहिला के छ? पबाट के हुन्छ? के अरे समा उबाट समा सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता। 2 मा मानव पुँजीको निर्माण तथा सम्भावनाको पूर्ण उपयोग। 2 मा 3 मा उच्च र दिगो उत्पादन तथा उत्पादकत्व। 4 मा उच्च र समतामूलक राष्ट्रिय आय। यो 4वटा समृद्धिका
लक्ष्यहरू भए। त्यस्तै सुखका लक्ष्यहरू 6वटा छन्, जसमा पशु स्वास्थ्य सुशासन सबल राष्ट्रिय, पशु स्वास्थ्य सुशासन सबल राष्ट्रियमा पबाट परिष्कृत तथा मर्यादित जीवन कस्तो? परिष्कृत तथा मर्यादित जीवन। सुरक्षित सभ्य र न्यायपूर्ण समाज कस्तो? सुरक्षित सभ्य र न्यायपूर्ण समाज। 3मा स्वास्थ्य र सन्तुलित पर्यावरण, 4मा सुशासन, 5मा सबल लोकतन्त्र, 6मा राष्ट्रिय एकता सुरक्षा र सम्मान समेटिएका छन्। दीर्घकालीन सोचका राष्ट्रिय रणनीतिहरू प्रस्तुत गरिएको छ। त्यसमा के छन्? तीव्र रणनीतिहरू कतिवटा छन्? 8वटा छन्। दीर्घकालीन राष्ट्रिय रणनीतिहरू 8वटा छन्, जसमा तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि कस्तो हुनुपर्ने? तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि। 2मा सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चित गर्ने, सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चित गर्ने। 3मा आन्तरिक तथा अन्तर्देशीय आबद्धता एवं दिगो सहर बस्ती विकास गर्ने, आन्तरिक तथा अन्तर्देशीय आबद्धता एवं दिगो सहर बस्ती विकास गर्ने। 4मा उत्पादन र उत्पादकता अभिवृद्धि गर्ने, 5मा पूर्ण, दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण गर्ने, पूर्ण, दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण गर्ने छ रणनीति छ। 5औं रणनीति। 6औँमा गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने। 6मा गरिबी निवारण गरेपछि के हुन्छ? आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने हुन्छ। 7औँमा के छ? प्राकृतिक स्रोतको संरक्षण र परिचालन तथा उत्थानशीलता विकास गर्ने, प्राकृतिक स्रोतको संरक्षण गर्ने र परिचालन तथा उत्थानशीलता विकास गर्ने। 8औँमा सामाजिक सेवाको सुदृढीकरण, पारदर्शी सन्तुलन र राष्ट्रिय एकता सम्बोधन गर्ने, सामाजिक सेवाको सुदृढीकरण गर्ने, सार्वजनिक सेवा प्रवाहमा सुदृढीकरण गर्ने यो भनेको। अनि सार्वजनिक सेवामा सुदृढीकरण गर्ने, पारदर्शी सन्तुलन र राष्ट्रिय एकता सम्बोधन गर्ने। अनि यो त दीर्घकालीन रणनीतिहरू भए। दीर्घकालीन रणनीतिको पहिला के छ? आर्थिक वृद्धि 1मा। 2मा गुणस्तरीय शिक्षा र स्वास्थ्य सुनिश्चित गर्ने कुराहरू छ। 3मा बस्ती अथवा सहर कस्तो गर्ने, सहर बस्ती विकास, बस्तीको कुरा गरिएको छ। 4मा उत्पादकताको कुरा गरिएको छ। 5मा सामाजिक सुरक्षा र संरक्षणको गर्ने कुराहरू गर्छ, त्यो कसरी गर्ने भन्ने कुराहरू गरिएको छ। 6औँमा आर्थिक सामाजिक समानताको कुरा गरिएको छ र न्यायपूर्ण समाजको कुरा गरिएको छ, समाजको कुरा गरिएको छ। अनि 7मा प्राकृतिक स्रोतको कुरा गरिएको हुन्छ। 8मा सार्वजनिक सेवा प्रवाहको कुरा गरिएको छ। अनि पारदर्शी सन्तुलन र राष्ट्रिय एकताको सम्बोधन कुरा गरिएको छ। अनि रूपान्तरणका प्रमुख सम्भागहरू, यी माथिका रणनीतिहरूलाई कार्यान्वयनमा ल्याउने सम्भागहरू के हुन्? यसमा के छ? राष्ट्रिय लक्ष्यहरू हासिल गर्न देहाय बमोजिमका सामाजिक आर्थिक रूपान्तरणका सम्भागहरू अवलम्बन गरिएको छ। यिनीहरूलाई प्राथमिकताका क्षेत्रका रूपमा समेत तदनुरूप प्राथमिकताको क्षेत्रका आधारमा तदनुरूप स्रोत साधनको व्यवस्था गरिनेछ र आगामी आवधिक योजनाहरू त्यही माथि छन्। रणनीतिक आधारमा तर्जुमा गर्दा राष्ट्रिय आवश्यकता अनुसार प्राथमिकताहरू समयानुकूल परिमार्जन गरिनेछन्। यसका लागि 9वटा के छन्? रूपान्तरणका प्रमुख सम्भागहरू 9वटा छन्, निर्धारण गरिएका छन्। 1मा के छ? गुणस्तरीय एकीकृत यातायात प्रणाली, सूचना प्रविधि तथा सञ्चार पूर्वाधार र वृहत सञ्चालीकरण। 1मा गुणस्तरीय यातायात प्रणाली, सूचना प्रविधि तथा सञ्चार पूर्वाधार र वृहत सञ्चालीकरण। 2मा गुणस्तरीय मानव पुँजीको निर्माण, उद्यमशील
कार्य संस्कृतिको विकास र सम्भावनाको पूर्ण उपयोग। गुणस्तरीय मानव पुँजीको निर्माण। मानव पुँजीको के? गुणस्तरीय मानव पुँजीको निर्माण। उद्यमशीलता, यस्तो यो पुँजी निर्माण भइसकेपछि, मानव पुँजी निर्माण भइसकेपछि उद्यमशील कार्य संस्कृतिको विकास गर्छ, यसले विकास हुन्छ र सम्भावनाको पूर्ण उपयोग हुन्छ। 3 मा के छ? जलविद्युत उत्पादनमा वृद्धि र हरित अर्थतन्त्रको प्रवर्धन गर्नु। 3 मा जलविद्युत उत्पादनमा वृद्धि र हरित अर्थतन्त्र प्रवर्धन गर्ने। 4 मा उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि। उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि। 5 मा गुणस्तरीय पर्यटन सेवाको विकास र विस्तार। गुणस्तरीय पर्यटन सेवाको विस्तार र विकास र विस्तार गर्ने। 5 मा 6 मा आधुनिक दिगो र व्यवस्थित सहर आवास र बस्ती विकास। आधुनिक दिगो र व्यवस्थित सहरीकरण आवास र बस्ती विकास। 7 मा प्रादेशिक र स्थानीय अर्थतन्त्रको विकास र सुदृढीकरण तथा औपचारिक क्षेत्रको विस्तार गर्ने। 7 मा प्रादेशिक र स्थानीय अर्थतन्त्रको विकास र सुदृढीकरण तथा औपचारिक क्षेत्रको विस्तार गर्ने। 8 मा सामाजिक संरक्षण र सुरक्षाको प्रत्याभूति। सामाजिक संरक्षण र सुरक्षाको प्रत्याभूति गर्ने। 9 मा शासकीय सुधार र सुशासन अभिवृद्धि गर्ने। त्यस्तै सहयोगी क्षेत्रहरू, त्यस्तै अन्य सहयोगी क्षेत्रहरू। यो लक्ष्य हासिल गर्ने सन्दर्भमा रूपान्तरणका सम्भागहरू प्रभावकारी रूपमा परिचालन गर्न यी प्रमुख सहयोगी क्षेत्रहरू छन्। के त? संविधान। नेपालको संविधान लोकतन्त्र र विकासप्रतिको राजनीतिक प्रतिबद्धता। राजनीतिक प्रतिबद्धता केमा छ? संविधान कार्यान्वयन गर्छु भन्ने छ। लोकतन्त्र र विकासप्रति लोकतन्त्र सबलीकरण गर्छु भन्ने छ। विकास गर्छु भन्ने किसिमको राजनीतिक प्रतिबद्धता छ। 2 मा जनसङ्ख्याको लाभ र नागरिक सचेतना छ। नेपालमा 57-58% जनसङ्ख्या त युवा छ र नागरिकमा सचेतना छ। 3 मा भौगोलिक अवस्थिति र प्राकृतिक विविधता तथा सम्पन्नता छ। भौगोलिक अवस्थिति र प्राकृतिक विविधता तथा सम्पन्नता छ। भौगोलिक अवस्थिति, प्राकृतिक विविधता र सम्पन्नता छ नेपाल। 4 मा सामाजिक सांस्कृतिक विविधता तथा मौलिक पहिचान छ। सामाजिक सांस्कृतिक विविधता र मौलिक पहिचान छ नेपालको। 5 मा के छ? सामाजिक पुँजी र विश्वभर फैलिएका नेपाली समुदायहरू छन्। सामाजिक पुँजी भनेको पुँजी र विश्वभर फैलिएका नेपाली समुदाय छन्। 6 मा स्वच्छ र नवीन ऊर्जा छ। स्वच्छ र नवीन ऊर्जा। नेपालमा घाम लाग्ने बिजुली त 82,000 मेगावाट बिजुली उत्पादन गर्न सक्ने क्षमता। स्वच्छ र नवीन ऊर्जा। 7 मा मित्र राष्ट्र र अन्तर्राष्ट्रिय समुदायको सद्भाव छ। 8 मा सङ्घीय शासन प्रणाली र वित्तीय सङ्घीयताको व्यवस्था छ। सङ्घीय शासन प्रणाली र वित्तीय सङ्घीयता कार्यान्वयनमा छ। माथि उल्लेख गरिएका रूपान्तरणका सम्भाग तथा सहयोगी क्षेत्रका अतिरिक्त देखाएका तत्त्वहरूलाई प्रमुख आधारमा लिइएको छ। 1 मा संविधानका राज्यका नीति र मौलिक हक प्राप्त गर्ने उच्च र दिगो आर्थिक वृद्धि आवश्यक रहेको छ। संविधानका राज्यका नीति र मौलिक हक प्राप्त गर्न उच्च र दिगो आर्थिक वृद्धि आवश्यक रहेको छ। 2 मा राजनीति तथा नीतिगत स्थिरता कायम भई आर्थिक समृद्धितर्फ उन्मुख अर्थव्यवस्थाको सिर्जना भएको छ। राजनीति तथा नीतिगत स्थिरता कायम भई आर्थिक समृद्धि उन्मुख अर्थव्यवस्था सिर्जना भएको छ। 3 मा समष्टिमा आर्थिक स्थायित्व कायम गरी सामाजिक अथवा सार्वजनिक, निजी, सरकारी र सामुदायिक सार्वजनिक, निजी, सहकारी, सामुदायिक र
सहकारी क्षेत्रको लगानी वृद्धि गर्ने उपयुक्त वातावरण सिर्जना भएको छ। जनसाङ्ख्यिक लाभ र प्राकृतिक स्रोत साधनको महत्तम उपयोग गरिनेछ। जनसाङ्ख्यिक लाभ र प्राकृतिक स्रोत साधनको महत्तम उपयोग गरिनेछ। 5 मा ज्ञान, सिप, पुँजी, प्रविधि ज्ञान, सिप, पुँजी, प्रविधि ज्ञान, सिप, पुँजी, प्रविधि, पूर्वाधार र ऊर्जा विकास गरी उत्पादकता वृद्धि गरिने। ज्ञान, सिप, पुँजी, प्रविधि भने टेक्नोलोजी र पूर्वाधार, अनि ई भनेको इनर्जी, आई भनेको इन्फ्रास्ट्रक्चर, ई भनेको इनर्जी विकास गरी उत्पादन र उत्पादकता वृद्धि गर्ने। अनि 6 मा विक्रम सम्वत 2087 सम्म दिगो विकासका लक्ष्यहरू हासिल गर्ने राष्ट्रिय प्रतिबद्धता रहेको छ। विक्रम सम्वत 2087 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्ने राष्ट्रिय प्रतिबद्धता रहेको छ। 8 मा विकास कार्यक्रमको कार्यान्वयनमा तीव्रता प्रदान गर्ने आयोजना बैङ्क आयोजनाको पूर्ण तयारी, अनुगमन, मूल्याङ्कन कार्यलाई सुदृढ बनाउने लक्ष्य छ। विकास कार्यक्रमहरूको कार्यान्वयनमा तीव्रता प्रदान गर्न आयोजना पूर्व तयारी, अनुगमन तथा मूल्याङ्कन कार्यलाई सुदृढ बनाउने टार्गेट छ। 8 मा औपचारिक अर्थतन्त्रलाई क्रमशः अनौपचारिक र उत्पादनशील बनाउने। अनौपचारिक अर्थतन्त्रलाई क्रमशः औपचारिक र उत्पादनशील बनाउने। 9 मा राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्र विदेशी लगानी आकर्षित गर्न आवश्यक सुधार र एक दर प्रणाली अपनाइने। राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्र विदेशी लगानी आकर्षित गर्न आवश्यक सुधार र एक दर प्रणाली अपनाइने। 10 मा ज्ञानमा आधारित अर्थतन्त्र विकास गरी समृद्धि हासिल गर्ने। हवस् त, आज दीर्घकालीन सोच 2100 विषयमा भिडियो प्रस्तुत गरेको छु। यसको अध्ययनले अधिकतम लाभ होस्, यति भन्दै भिडियो टुङ्ग्याउँछु। नमस्कार।